नहुमको पुस्तक अध्याय एक निनभेको विषयमा ईश्वरवाणी वाणी नहुमले देखेका दर्शनको पुस्तक परमप्रभु डाहिर बदला लिने परमेश्वर हुनुहुन्छ परमप्रभुले बदला लिनुहुन्छ र क्रोधले भरपुर हुनुहुन्छ परमप्रभुले आफ्ना दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूका लागि क्रोध साँची राख्नुहुन्छ परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ दोषीलाई परमप्रभुले दण्ड नदी छोड्नुहुन्न भुमरी र आँधीमा उहाँको बाटो छ र बादलहरू चाहिँ उहाँको खुट्टाका धुला हुन् उहाँले हप्काउनु हुँदा समुद्र सुकिहाल्छ उहाँले सबै नदीहरू सुकाउनुहुन्छ बासान र कर्मेल ओइलाउँछन् र लेबनानका फुलहरू ओइलाएर लोप हुन्छन् उहाँको सामु पहाडहरू कम्पयमान हुन्छन् र पर्वतहरू पग्लन्छन् उहाँको उपस्थितिमा संसार उजाड हुन्छ जगत र त्यसमा भएका सबै कुरा थरथर काँप्छन् उहाँका रिसको अघि को उभिन सक्छ उहाँको भयङ्कर रिस कसले सहन सक्छ उहाँको क्रोध आगो झै खन्याइन्छ र उहाँको सामुन्ने चट्टानहरू टुक्रा टुक्रा पारिन्छन् परमप्रभु असल हुनुहुन्छ दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ तर उहाँले उर्लदो भलले निनवेलाई खत्तम गर्नुहुनेछ उहाँले आफ्ना शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ परमप्रभुको विरोधमा उनीहरूले जस्तो सुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खत्तम पारिदिनुहुनेछ दोस्रो दुःख दोस्रो पटक आउँदैन उनीहरू काँडाहरूका बिचमा हल्मलिनु हुने मध्येको माथले लाटिनेछन् उनीहरू सुकेका ठोसाहरू चाहिँ भष्म हुनेछन् हेनिन वे तबाट परम्पराको विरोधमा युक्ति गर्ने र खराब सल्लाह दिने एकजना निस्केको छ परमप्रवेश भन्नुहुन्छ यद्यपि उनीहरू सामर्थ्य र अनगिन्ती छन् र तापनि उनीहरू बहिष्कृत हुनेछन् र बिति जानेछन् एउदा मैले तँलाई दुःख दिएको छु तापनि अब म फेरि तँलाई दुःख दिने छैन अब उनीहरूको जुवा म तेरो काँधबाट भचाइदिनेछु र तेरो बन्धनहरू टुक्रे टुक्रा पारिदिनेछु हे नभए परमप्रभुले तेरो बारेमा एउटा आज्ञा दिनुभएको छ अब उपरान्त तेरो नाउँ कायम राख्ने तेरो कोही सन्तान हुने छैन तेरो देवताहरूको मन्दिरमा कुदिएका र ढालेर बनाएका मूर्तिहरू म सर्वनाश गर्नेछु म तेरो चिहान तयार पार्नेछु किनकि त दुष्ट छस् र सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जनका खुट्टाहरूमा पा, पहाडहरूमा छन् हे यहुदा तिमीले आफ्ना चाडहरू मनाऊ आफ्ना भाकलहरू पुरा गर दुष्टहरूले अब उपरान्त तिमीलाई आक्रमण गर्ने छैनन् उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन् नहुमको पुस्तक अध्याय दुई हे नि नभे एउटा छापामार्तीहरू विरुद्धमा बढ्दैछ किल्लाको सुरक्षा गर बाटो राम्ररी हेर कम्मर कस तेरो पुरा परमप्रभुले याकुबको गौरवलाई इसरायलको श्रेष्ठता चाहिँ फेरि फर्काइ फर्काइनुहुनेछ यद्यपि ध्वंसकहरूले तिनीहरूलाई उजाड पारेका छन् र तिनीहरूका दाखका बोटहरू नष्ट पारेका छन् त्यसका सिपाहीहरूका ढालहरू राता छन् त्यसका योद्धाहरूले गाँडा लाल पोसाक पहिरिएका छन् ती तयारी पारिएको दिनमा रथहरूका धातु चम्कन्छन् सल्लोका भालाहरू उजाइएका छन् रथहरू सडकमा खुब बेगसित हाँकिन्छन् र चोकहरूमा तिनीहरू अघि पछि गर्दै ज्वरोले कुद्छन् तिनीहरू जल्लिरहेका राकाहरू जस्तै देखिन्छन् तिनीहरू बिजुली जस्तै बेगले कुद्छन् त्यसले आफ्ना चुनिएका सेनाहरूलाई हाजिर गराउँछ तापनि उनीहरू आफ्नो बाटोमा धर्म धर्मरिन्छन् उनीहरू आँतुरी साथ सहरको पर्खालतिर दगुर्छन् रक्षा गर्ने ढाल त्यसकै ठाउँमा राखिन्छ नदीका बाँधहरू खुला पारिन्छन् दरबार ढल्छ यो अवश्यभावी असम्भावी छ सहर निर्वासनमा लगिनेछ त्यसका बासीहरू छाती पिट्दै ढुकुरहरू चाहिँ बिलाप गर्छन् नि चाहिँ पानीको दह जस्तै छ त्यसको पानी, पानी सुक्दै गइरहेछ पख पख भनेर कराउँदा पनि कसैले पछि फर्केर हेर्दैन चाँदी लुट सुन लुट त्यसका सबै धन सम्पत्तिको कुनै केही टुङ्गै छैन त्यो लुटपिट गरियो लुटपिट लुटियो र नाङ्गो पारियो हृदयहरू गल्छन् घुँडाहरू काँप्छन् र सारा शरीरमा पीडा छ सबै चेहराहरू पहेँला पहेँला हुन्छन् साना साना सिङ्गहरूलाई खुवाउने गुफा खोइ जहाँ सिङ्ग र सिङ्गनी डमरुहरू समेत न नडराई हिँड्दथे आफ्ना डमरीहरूलाई प्रशस्त हुने गरी सिङ्गले सिकार मार्थ्यो र त्यसकै सिङ्गनीको निम्ति पशुहरूलाई फहराउँथ्यो त्यसले आफ्ना ओडारमाहरू शिकार गरेर ल्याएका पशुहरूले र आफ्ना गुफाहरू आफ्नो शिकारले भरपुर पार्दथ्यो सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ म तेरो विरुद्धमा छु म तेर रथहरू धुवै धुवा हुने गरी जलाइदिनेछु र तेरो जवान सिंहहरू तरवारको घाँस हुनेछन् म तेरो लागि शिकार छोड्ने छैन र तेरा समाचार बाहकका शब्द अब उपरान्त सुनिने छैनन् आमेन नहुमको पुस्तक अध्याय तिन रगतको सहरलाई धिकार त्यो झुट र लुटको धनले भरिएको छ त्यहाँका लुट त्यहाँ लुटका शिकारको अन्त हुँदैन कोरहरूको आवाज पाङ्राहरूको आवाज घोडाहरूका फटका रथहरूको ठेलम ठेला गर्ने कुदाई घोडीहरूको हमला झल्कने तरुवा र चम्कने भाला मारिएकाहरूको रास मुर्दाहरूको ढेर अनगिन्ती लासहरू लासहरूमा मानिसहरू ठोकर खाँट्दै हिँड्छन् यी सबै एउटी बेस्या टुनामुना गर्ने कि एउटी मालिकनीको निर्लज काम बास्नाको कारणले हो जसले आफ्नो बेस्यापनद्वारा जाति जातिहरूलाई र आफ्नो टुनामुनाद्वारा मानिसहरूलाई दास बनाउँथे सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ हेर म तेरो विरोधमा छु तेरो मुखसम्म तेरा, तेरा फरियाहरू उचाल्नेछु जाति जातिहरूलाई म तेरो नाङ्गोपन र राज्यहरूलाई तेरो शर्म देखाउनेछु त माथि फोहर फाल्नेछु र म तँलाई निज व्यवहार देखाउनेछु र तँलाई हाँसोको पात्र तुल्याउनेछु तँलाई देख्ने जति सबै तँदेखि भाग्नेछन् र भन्ने छन् त नष्ट भएको छ त्यसको निम्ति कसले विलाप गर्ला मलाई शान्ति दिने व्यक्ति मैले कहाँ पाउने के त नील नदीको किनारमा अवस्थित नौ सहरभन्दा अझ राम्रो छस् जसको सुरक्षा पानी थियो त्यसको किल्ला नदी र पर्खाल चाहिँ पानी थियो कुश र मिश्र त्यसको असीम शक्ति थियो पुत्र लिबिया त्यसका मित्र राष्ट्र थिए तैपनि त्यो कैदमा लगियो र निर्वासनमा गयो त्यसका ससाना नानीहरू पनि गल्लीहरूमा बजारिएर मारे मरे त्यसका भारदारहरूमाथि चिट्ठा हालिएर त्यसका सबै ठुला मानिसहरू साङ्लाले बाँधिए त पनि मतवाला हुनेछस् त लुकेर बस्नेछस् र शत्रुबाट भाग्नलाई शरणस्थान खोज्नेछस् तर सबै किल्लाहरू पहिला फसल पाकेका अन्जिरका रुखहरू रु जस्तै छन् ती हल्लाउँदा अन्जिरहरू खानेको मुखैमा खस्छस् तेरा फौजहरूलाई हेर ती सबै स्त्री मात्र छन् तेरो देशका मूल ढोकाहरू तेरो शत्रुहरूका निम्ति उदङ्गे छन् त्यसका गजबारहरू आगोले खाएको छ घेरामा पर्ने दिनको निम्ति पानी भरेर राख तेरा किल्लाहरू बलिया पार काम गर हिलो खुट्टाले कुल्ची इँटको काम मर्मत गर यहीँ तँलाई आगोले भस्म पार्नेछ तँलाई थरवारले टुक्राउनेछ र सल्लाहहरूले तँलाई सुहा पार्नेछन् फट्याङ्रा जस्तै अनगिन्ती हो सलहहरू झैँ सङ्ख्यामा बढ आकाशका ताराहरूभन्दा त तैँले आफ्ना व्यापारीहरू बढाएको छस् तर सलहहरूले झैँ उनीहरूले देशलाई नाङ्गो पारेर उजाडी उडिजान्छन् तर रक्षकहरू त सलह चाहिँ छन् तेह्र अधिकारीहरू सल्लाहका बथानझै छन् जो जाडोको दिनमा पर्ख्यालहरू हुँदो बस्छन् तर जब घाम लाग्छ ती सबै उडिहाल्छन् कसैले दे जान्दैनन् कता जान्छन् यी असुरको राजा तेरा गोठालाहरू निधाएका छन् तेरा भारदारहरू आराम गरेर पल्टी बस्छन् तर मानिसहरू डाँडा काँडातिर छरपष्टे भएका छन् र उनीहरूलाई भेला गर्ने कोही छैन तेरा घाउहरू केही कुरोले निको पार्न सक्दैन तेरो घाउ घातक छ जतिजनाले तेरो विषयमा सुन्छ त्यसले तेरो पतनमा ताली बजाउँछ किनकि तेरो अत्यन्त अन्त्य नहुने निष्ठुरता कसैले कसले भोगेको छैन र